Good morning, dazzling, naturally, super purple, super bien. Namaste. Fiavolo, Chazala Cambrimo, Charlie, Major Sewa Sewani Sewaro, Jijalapa, Assalamu alaikum, Jamasi, Hallelujah, Gazangbo. यो आजको ब्लग चाहिँ के हो भने चाहिँ यो आजको ब्लगमा चाहिँ मैले के दर्शाएको छु भने चाहिँ नि यो विन्टरको दार्जिलिङको यो जुन चाहिँ फर्स्ट यो तपाईको कोल्ड कफको फ्लू लाग्छ नि त्यसको लागि नुस्खा चाहिँ ग्याप्सको नुस्खा चाहिँ के हो भने चाहिँ एउटा चाहिँ तपाईको हाम्रो ठिक्कै पपुलर फार्मेसीको त्यहाँ मधुको रानीको मधु प्लस अन्त ग्याप्सको सन्देह खाने याक्सा त्यसको भिडियो हेर्नुहोस् है रामेले आज चाहिँ लौ त यो हनीले के भन्छ यो मेन अब दबाई ग्याप्सको रुगा खोकी ग्याप एकदम ओरिजिनल हनी त यो चाहिँ याक्साको सुप हो कि बिहान 4 बजी उठाएर बनाएको रुगा ज्वरोले निकै निउ खोज्दैछ कि लौ त यसलाई चाहिँ म ठिक पारिदिन्छु नि फेरि ग्याप्सको चाहिँ फेरि यसलाई ठिक पार्नु चाहिँ फेरि ग्याप्सको बायाँ हातको खेल हो क्या अम्बो के तातो चिकन रुगा सुगा त्यहाँदेखि माथिको घाम इङ्ग्लिस लौ त छुमन्तर की सब रुगा खोकी गायब या दार्जिलिङ मात्र मिनी लन्डनको हाम्रो क्लक टावर त्यहाँदेखि तपाईँले जाम हेर्नु सक्नुहुन्छ यो चाहिँ हाम्रो रामाडा होटलको यहाँ ठिक अगाडि अब चाहिँ यहाँबाट सिधै अब सपिङको लागि ग्याप्स निस्किरहेको छ अन्त हजुरले देख्न सक्नुहुन्छ यहाँ एकदमै यो हाम्रो रामाडा अन्त त्यहाँ हाम्रो क्लक लाइट अन्त तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँ क्लक टावरको मिनी लन्डन अनि यहाँ चट्टै तपाईँले यहाँ हो प्रदीप प्रदीप ह्यान्डसम केटा त्यहाँ हो फेरि खतरनाक आउँछ अब रिलमा आउँछ खतरनाक ल ल ल ए 55 सेकेन्डको अब ल त अब यहाँ रिल बनिहाल्यो अब जुन चाहिँ यहाँबाट एबिसी लाइनदेखि तल सिधै चौक बजार हो यो चाहिँ एकदमै हाम्रो ऐतिहासिक एबिसी भनेर अब एकदमै फेमस अब यहाँ देखिँदा हुन्छ एबिसी अब कलेक्सन हो पहिला हुन्छ यहाँ एबिसी भन्ने रेस्टुरेन्ट हो एकदमै फेमस हो अब छट्टै यो ओह्रालो गयो भने चाहिँ फेरि चट्टै हाम्रो यहाँ पुगिहाल्छ के भन्छ ओरेन्ज लाइन अन्त अब यो चाहिँ एकदमै अब दार्जिलिङको एकदमै ऐतिहासिक एकदम तपाईँले देख्न सक्नुहुन्छ यो भयो हाम्रो तपाईँको ओरेन्ज लाइन अब ओरेन्ज पुग्न आँटेको छ चट्टै अब 1 सेकेन्डको बाद चाहिँ अब ओरेन्ज पुगिहाल्छ अब यहाँ हाम्रो ओ नरेश साउथ लौ त अब यहाँ आइसकेको छु म अब के भन्छ यो खतरनाक जग्गामा यो ओरियन्टको चोक हो है एकदमै बिजी अब यहाँबाट गयो भने त सिधा तपाईँको यो रिङ हल पुगिहाल्छ पहिला हुन्छ रिङ हल भन्छ अब अहिले चाहिँ सिनेम्याक्स अब यो चट्टै लाडेला रोड त्यहाँदेखि यो ओह्रालो गयो भने चाहिँ चट्टै यो ओरियन्टको यो चोक बजार त्यहाँदेखि यो उकालो गयो भने चाहिँ तपाईँको चट्टै माथि अब क्लब साइड त्यहाँदेखि चाहिँ
चौरस्ता मल रोड पुगिहाल्छ अब एकदम त्यहाँदेखि चाहिँ अब तपाईँले देख्नु छ यहाँ चाहिँ अब सपिङहरू चाहिँ अब एकदम दामी हुन्छ यहाँ चाहिँ अब यहाँ फुलको दोकानहरू भयो लुगा दोकानहरू भयो सबैजना एकदम बिजी छ अब क्या एकदमै बिजी स्ट्रिट हो अब यहाँ अब यहाँ हाम्रो बहिनीले फेरि खतरनाक झुन्डाउँदैछ के झुन्डाउँदैछ आमा यहाँ चाहिँ अब यस्तो यहाँ चाहिँ अब यस्तो हुन्छ नि त फेरि एकदमै अब डरलाग्दो अब यहाँ चट्यो गएपछि हो त्यहाँदेखि भिड चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले आमा यहाँ भिड चाहिँ यस्तो हुन्छ नि त ल त अब यो चाहिँ हाम्रो पत्तुनाम अब यो हाम्रो दार्जिलिङको पत्तुनाम चाहिँ यसलाई भन्छ क्या चट्ट अब यहाँ भिड चाहिँ यस्तो हुन्छ यहाँ चाहिँ खतरनाक भिड हुन्छ नि फिलहाल ल सो थ्याङ्क यू भेरी मच कहाँबाट हजुर चाहिँ ल सो एकदम साइन हुन्छ साइन पनि यति साइन हुन्छ ल सो थ्याङ्क यू ल याङलामुलाई पनि अब फलो गरिदिनुहोस् ल सो बाई अब यस्तो हो अब यहाँ चाहिँ अब खतरनाक हुन्छ नि यहाँ दार्जिलिङमा चाहिँ सबैको स्किन चाहिँ अब साइन हुन्छ किनभने अर्ग्यानिक खान्छ नि त अब भिड चाहिँ यस्तो छ अब यहाँ खतरनाक भिड हुन्छ नि यहाँ चाहिँ फेरि हराउने डर हुन्छ क्या आमामा फेरि छिटो छिटो राम्ररी गएर हुन्छ आमामा अब यहाँ डरलाग्दो हुँदैछ अब एकदम यहाँ यी केटाहरू यहाँ आमा टिका सिका लगाएर हो अब यहाँ भिड चाहिँ यस्तो हुन्छ अब यहाँ चाहिँ दार्जिलिङमा चाहिँ यो भिडमा चाहिँ फेरि ग्यास हराउनु अस्सलाम वालेकुम भाइजानलाई फेरि देखाइदियो भाइजान पनि फेरि साइनिङ भइहाल्छ आओ शैतान का नाम लिया शैतान हाजिर से आओ I met my brother Bas, that's all. So they think I'm not माया गरेको मैले अब I'm happy. So they think कहाँ गयो अब मैले भने अघि मलाई किशोरले भन्यो कहाँको मलाई किशोरले भन्यो कहाँ छ अब आन्सर भएको ऊ सर आइहाल्यो त अब सर त फेरि अब जहिले पनि टल्किरहेको अब आज सर पनि आइहाल्छ ल त अब सर मेनिफेस्टको यो मैले गरिदिएको छु ल दामी गरिदिएको छु ल स्टेसनमै गएर के हो बस हो अन्त यहाँ ल त अब मेनिफेस्ट यो हाम्रो के भन्छ म्याराथन पुलिस दार्जिलिङ पुलिस वेस्ट बेङ्गल पुलिसको अब दार्जिलिङ पुलिसको म्याराथनको लागि रेडी होस् यहाँ सेलिब्रिटीहरू यहाँ रेडी छ अब यो चाहिँ अब हाम्रो एकदमै यो के भन्छ बिजिएस अब यो चौक बजार अब एकदमै अब खतरनाक यहाँ चाहिँ ओभर भिड हुन्छ नि फेरि आमामा लौ त अब सबैजना अब बिजी एकदम त्यो चाहिँ अब हाम्रो दार्जिलिङको गिटेङ्गे डाँडा त्यही छ एकदम अब तपाईँले देख्नु सक्नुहुन्छ अब यहाँ एभ्री इज भेरी बिजी होइन अब म पनि यता चौक बजारमा चट्टै गएर त सपिङ चाहिँ लिइहाल्नु पऱ्यो अब हल्का हल्का एकदम अब यहाँ चिप्स आलु चिप्सहरू खानुहुन्छ यहाँ आइहाल्यो अब भित्र पस्यो भने चाहिँ अब सब कुछ पाइहाल्छ नि अब यो भित्र चट्टै पस्नु पऱ्यो नि त अब हो यो भित्र पस्यो भने चाहिँ अब सब थोक पाइहाल्छ अब चिप्स खानेलाई चिप्स हो अन्त यहाँ सपिङ गर्नेलाई सपिङ अब म चाहिँ अब यहाँ गएर सब्जीहरू अलिकति अब भोलि पूजाको लागि रेडी गरिदिइहाल्नु पऱ्यो फेरि भोलि थर्सडे हो अब यो भित्र चट्टै पस्यो भने चाहिँ अब यहाँ हाम्रो एकदम बिजी स्ट्रिट अब यहाँ चट्टै यो अब गलीभित्र पस्यो भने चाहिँ अब सब थोक पाइहाल्छ नि अब यहाँ चाहिँ आमामा यहाँ फेरि तपाईँले देख्नु सक्नुहुन्छ अब यहाँ के चाहिँ पाउँदैन यो चौक बजारको भित्र आयो भने चाहिँ नि अब यहाँ यस्तो सब थोक पाइहाल्छ क्या अब यो भित्र चाहिँ आउनै पर्छ अब यहाँबाट चट्टै भित्र पस्यो भने चाहिँ अब सब्जी दोकानमा अब सन्डेको सब्जी दोकानमा गइहाल्नु पऱ्यो अब यहाँबाट पस्नु पऱ्यो नि यहाँ चट्टै यो गलीबाट पस्यो भने चाहिँ अब यहाँ अब हाम्रो कन्यालाल अब एकदमै सुपर हिट हो यहाँ चाहिँ अब हामीले जुलाबी खान्थ्यौँ पहिला जिम गरेर आएर चट्टै 4 बजी हो खोइ पप्पु त कहाँ गयो छैन कहाँ गयो बुढो खोइ अशोक भाइ छैन ल त खाना खान गएको छ अशोक भाइ हो अब यहाँ चट्टै भित्र पस्नु पऱ्यो नि त अब यहाँ भित्र पस्यो भने चाहिँ सब्जी अब यहाँ यस्तो सबै पाइहाल्छ नि त अब सबैजना बिजी छ अब सपिङ हो डरलाग्दो अब यहाँ आमा फेरि दार्जिलिङ चिया दामी खाँदो रहेछ नि त ब्रोले आमा यो हो नि त फेरि आमा ल त है ओके ल त यहाँ ग्यासको फ्याप्रेट यहाँ अब भेजिटेबल सपमा आइसकेको छु मेरो साथी चाहिँ गएछ देश हो अन्त यहाँ अब छोरा चाहिँ बसिरहेको छ ओइ देवी आलु चाहिँ दामी छान्नुपर्छ है
फेरि आलु जस्तो छ होइन नि फेरि दामी आलु जस्तो नि फेरि आलु जस्तो नि ल दामी आम्मा अब चाहिँ यहाँ के भयो मेरो के भयो निम्बु 2 दर्जन हालिदियो 1 दर्जन हालिदियो होला 1 दर्जन 2 दर्जन हालिदियो अब ग्यासको त्यो निम्बु नखाएको आमामा रुगाले भेटाइहाल्यो नि आमामा फर्स्ट रुगा हो कि यो रुगा चाहिँ फेरि निम्बुले मात्रै ठिक हुन्छ निम्बु र हनीले अन्त यहाँ चाहिँ अब स्पेसल पाइहाल्छ अब आज मलाई सबसे मन परेको चाहिँ यो लेडी फिङ्गर यसले चाहिँ मलाई पुरा लभायो क्या निम्बु अब ड्युटी सक्न आँटेको चाहिँ अब म र देवी चाहिँ गएर कहाँ कालिम्पोङ स्टोरमा गएर चाहिँ मजाले फिनिसिङ गरिदिइहालौँ है यहाँ चाहिँ चोक बजार अब सित्रा चाहिन्छ यहाँ साङहरू चाहिन्छ यहाँ हो अन्त यहाँ हाम्रो सर पनि आइरहेछ हाम्रो या सिद्धलै अब यहाँ चट्टै हामी यहाँ कालिम्पोङ स्टोरमा गएर चाहिँ फिनिसिङ गरिदिइहाल्नु पऱ्यो अनि यहाँ चाहिँ घिउ चाहिन्छ यहाँ सिधै अन्त आइसक्यो हामी अब यहाँ फिनिसिङ चाहिँ हामी यहाँ कालिम्पोङ स्टोरमा हुन्छ यहाँ हाम्रो ह्यान्डसम केटा छ नि हाम्रो चोचोला ह्यान्डसम चोचोला है ल ओए सामान निकाल अब सम्पूर्ण भक्तलमीहरू यहाँ बुद्धिस्टको चाहिँ अब सामानहरू चाहिँ पाइहाल्छ कालिम्पोङ स्टोर वान एन्ड ओन्ली हाम्रो कालिम्पोङ स्टोर डोन्ट एस्टिमेट हाम्रो देवीलाई चाहिँ डोन्ट अन्डरस्टिमेट है फेरि यो दोरीले चाहिँ के भन्छ के भन्छ दोरीले चाहिँ डोन्ट अन्डरस्टिमेट हाम्रो देवीलाई खतरनाक हो नि देवी चाहिँ फेरि ओ साउजी हिसाब किताब सबै भयो होला नि हो ओ साउजी हिसाब किताब ठगै भयो होला नि त्यहाँ फेरि लामा पेमालाई मलाई लाइक नगर्नुहोस् न सब हालेको छ होइन ल त अब चाहिँ ल म उचालिदिइहाल्छु लु लामालाले गरिदिइहाल्छु लामालाले लु अब तिमीलाई एकदम आज चाहिँ हल्का हुन्छ लामालाको आशीर्वाद ल त अब यहाँ सिधै चिकन 3 किलो लगेर चाहिँ अन्त अब काम चाहिँ सिध्यो ए चिनी पनि छ एक चिनी त म यहाँ किनिहाल्छु ल त अब सक्यो आजको ड्युटी अन्त यहाँ मेरो आजला है अब अस्ति कालिम्पोङमा चाहिँ उहाँको बहिनी हुनुहुँदैछ ए भाइ है सिरियस डटर इन ल होइन द वान आई है ओ ल अन्त या आइम प्लेजर टु मिट है अन्त हाउस कार्स 1 or 2 house cars, the main, house cars apartments. Okay. Near side, good side now, no? It's a South Delhi, no? House cars and the door. Thank you so much. अन्त यहाँ मेरो आफ्नो बिरादरीको है अन्त अब रिल त थिङ छ रिल दे फेसन दे तंगाला चिक्सोङ दङ फेकेने सेव गर्छ है जम्मु फेकेने सिनंगा ल है होलिनेस यो लामा हैन अब लसो लसो नाइस मिटिङ यु सुचना गॉड ब्लेस यु कीप वाचिङ कीप शाइन लसो लस सुचना यहाँ आउनुस् मिसला अब यहाँ बेतानीबाट हुनुहुँदो छ अब यो पूजाको टाइममा चट्टै यहाँ फुल पनि ल्याएको उहाँहरू चट्टै फुलै फुलको बिचमा चाहिँ हाम्रो सिस्टर हो अनि मेरो चाहिँ बेस्ट पार्ट चाहिँ के लाग्छ Very good content. And the content is very good. Clean. It's very clean content. And कसैलाई धक्का नदिने है कसैलाई चोट नपुर्याउने है आफ्नो बलबुतेमा है इन्टरटेन गरिरहेको clean and nice and then pleasing to watch. जसो माया करुणा अब होइन फेरि अब बुद्ध सिद्धार्थ गौतम बुद्धको फलोवर है फेरि शाक्यमुनि मान्ने है मिसलाहरू एकदम राम्रो देखिरहेको छ एउटा फोटो पनि खिच्यौँ है मिसला हाय हजुरको नाम हजुर ओके
Fapulu. You are Tamil. Yeah. See, Fapulu. Okay, let's have one good selfie. Amu, तपाईलाई यहाँ token of love पठाउनु हुँदैछ हाम्रो. Love you, Amu. We enjoy watching you. The introduction to दिनु भएको छैन नि त. Okay, we are from Bethany. Bethany is your teachers from Bethany, and we enjoy watching Mentors your vlog. from Bethany. एकदम अब हाम्रो खम्बा हो अब फाउन्डेसनको हैन तपाईको. अब बेथानीबाट चट्टै एनपी एलसीमा गर्नु त नो डाउट हैन. लाग्दै भइहाल्छ नि. लसो ओके हुन्छ नि. लसो आउँदै हाम्रो ह्यान्डसम केटामा आइहाल्यो फेरि अन्त अब यहाँ हाम्रो मिसहरू बिग अब माया गर्ने अब फ्यानै भने माया गर्ने अब लु अब अङ्कल मारिदिन भने मार्नुपर्छ उसलाई चाहिँ मार्नुपर्छ किनभने फेरि ल हाम्रो यहाँ अब के आज त ओपर देख्दैछ त मिटिङबाट आएको अनि आमा अघि बिहान मात्रै मैले एउटा रिल हेरेको थिएँ कि अब मेरो पूजा छ यहाँ यस्तो फुल बोक्नु पर्दछ अन्त त सुन्दरी र पहाड किरानीमा यस्तो सुन्दरी हो मुभी कहिले रिलिज हुन्छ धमिलो पहाड तपाईँको 29 मा रिलिज हुन्छ 29 मा ग्रान्ड इभेन्ट हुँदैछ सिलिगुडीमा भेगा मलमा अनि त्यो चाहिँ यही उयसमा रिलिज हुन्छ 19th of डिसेम्बरमा अनि जारी 2 आउँदैछ त्यसको लागि कुद्दैछौँ आज मिटिङ छ अस्ति र अहिले पुरा भिन्नता छ पुरा घटाइछ के हो यसको राज चाहिँ के हो त्यो राजहरू चाहिँ सेयर गरिदियो होला हेलो मिसा यहाँ फेरि हाम्रो मिसा राम्रो मिसा एकैछिन मिसा देखाउनु पर्यो अब सी इज द मोस्ट प्रिटिएस्ट आई एभर फाउन्ड इन दार्जिलिङ अब म त यस्तो हो अब पूजाको लागि तल पर्सि पूजा छ नि त अस्तिको र आजमा धेरै भिन्नता छ के हो यो ओकेजन हेरेर तयारी माय गुडनेस सेलिब्रिटी भने चाहिँ सेलिब्रिटी नै हुन्छ है त्यो के अरे त्यो साँपले काजुले फेरेको जस्तै त्यो साँप होइन सर्पले है त्यसलाई अर्को घुमायो भने नागिनले हुन्छ Anyways, nice meeting Dada again and again every time I come. Okay, this is our destiny हैन अब प्यार मोहब्बत हुनुपर्छ है दिल चंगा त कठडी में गंगा है एउटा मजा स्न्याप पनि भइहाल्छ है बेस्ट अब मेरो सबसे प्रिटिएस्ट हैन खै डम्बा अबलाको चाहिँ है मन पर्छ हैन के वाचिङ है ल अन्त एक्जाम राम्रो हुँदैछ Exam टेस्ट टेस्ट है या कुछ ल All the best. Lasso, thank you. Bye bye. Lasso. अन्त अब मेरो बहिनीलाई फेरि चट्टै यो के भन्छ यसको त के हो यो त टम फर्टमा त खतरा देख्दैछ के हो अब हाम्रो एकमात्र हाम्रो सेवारो ladies and gentlemen. Satika Subba Sewaरो उहाँको अब दुईटा मुभी अन द वे छ है अन्त 29 नोभेम्बरमा चाहिँ वाइगामलमा चाहिँ धमिलो पहाडको धमिलो पहाड चाहिँ इंग्लिशबाट के हुन्छ मिस्टी हैन त्यो रिलिज त्यसको चाहिँ अफिसियल म्युजिक भिडियो रिलिज हुँदैछ अनि साथमा यो पनि हुन्छ नि त के भन्छ म्युजिकल इभेन्ट हो द ग्रान्ड लसो फेरि सिलगढीमा फेरि भेन्यू पनि दामी अनि त्यहाँ हाम्रो कोरियाना रेस्टुरेन्टमा जानु चाहिँ नबिर्सिनु चाहिँ मेरो भाइको 100% ठिक्कै वाइगामल नयाँमै माथि उकालो छ त्यहाँ कोरियन बुथमा पनि अन्त त्यो फोटो खिच्नु चाहिँ नबिर्सिनु होला ओके है प्रमोसन चाहिँ हेभी हुन्छ है हुन्छ दादा भेटिरहेको भइसक्यो प्रमोसन गर्न पाइन्छ लेट्स गो फर कफी आई एम वेटिङ फर माइ एक्चुअली हो अन्त अब यस्तो हुन्छ अब सेलिब्रिटीलाई साथी बनाउनु हुँदैन क्या सेलिब्रिटी साथी बनाएर चाहिँ यस्तो हुन्छ नि उहाँहरूको फुर्सदै हुँदैन यहाँ मलाई दुईजनाले पठाइराख्नु भएको भन्दाखेरि प्रबल दादा उहाँहरू पनि यो फिल्म लाइनकै है उहाँ होइन चेसमा लाउनेहरू हो ओके लसो अब ग्याप्सकोमा त यस्तो हुन्छ नि त फेरि ग्याप्सको औरा यस्तो छ नि त अब ओके जस कहाँ छ कहाँ हुनुहुन्छ ओके यहीँ छ त न्युडिस आइपुग्यो त हामी होइन अस्ति र आजमा यति फरक आज खतरनाक देखिरहेको छु कसैमा लाग्नु उहाँले फोन गर्नु हुँदै होला यहाँ बोलाउनु
So we are here in near the new dish हैन आमा फेरि हाम्रो ह्यान्डसम केटा फेरि आमा छाजाले एकैचोटि टेस्ट लगा त्यो एकैचोटि लगा मैनिफेस्टो को गर्दिया के अरे मैनिफेस्ट ग्याप्स दिस इज ग्याप्स व्लगमा हो तपाईको सबभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि 7th मा चाहिँ वी आर ट्राइङ टु डु अ गिटार काइन्ड अफ अ थिङ इन चौरस्ता विथ मन्त्र ब्यान्ड है अनि त्यहाँदेखि 11th देखि चाहिँ हाम्रो मेलोफेस्ट सुरु हुँदैछ 11th मा पूर्ण राईले बजाउँदैछ 12th मा चक्रले 13th मा मन्त्र है 14 मा चाहिँ pull your socks guys and girls laps on 21k and 10k for the हाम्रो दार्जिलिङ वेस्ट बेंगल पुलिस दार्जिलिङ पुलिसको इनिसिएटिभ हैन यस यो पालि हाम्रो यहाँ सतिका बहिनीलाई पुराउनु पर्छ है सतिका बहिनीलाई नदेखेको धेरै भएको थियो आज देखेर राम्रो रमाइलो लाग्यो है यहाँ फेरि छाजालो यहाँ फेरि सेवा हो खै अनि तपाईको सेलिब्रेट त्यो पसिको नम्बर भित्र पसि ए ल ओके then we'll meet bye bye see you again फेरि अहिले भाइ सँग भेट्छु लौ त अब यो ग्याप्सको सौभाग्य अब एकखेप लाउनु सक्यो अन्त अब यहाँ अब सेलिब्रेटेड अब यहाँ दार्जिलिङमा त भेटिहाल्छ अब यो सबै अब यो डेस्टिनी हो कि के हो आमा अन्त अस्ति उहाँलाई अर्कै रूपमा आज अर्कै रूपमा आमा के हो अन्त आमा सर्पले त्यो के अरे काजुले फेरेको जस्तो भेट्नुहुन्छ त यसो अरूहरूलाई पनि टिप्स दिनुहोस् न आमा सतिका बहिनी अब तपाईँ त अब यस्तो रूप फेर्नु हुँदो रहेछ नि त आमा अस्ति अर्कै लुक आज त फेरि मलाई हलिक लाग्यो नि त आज अनि यु आर लुकिङ सो टेन्डर हो अनि अब प्रिटी त उहिलेदेखि नै हो अब आमा हामी मागलमा हुँदैन अब हाम्रो सबसे राम्रो बिचमा चाहिँ अलिकति हरायो नि त होइन अब फेरि मैले आज चाहिँ हल्का अब हल्का एउटा फुलमा है आमा फुल पनि दामी लगाइदिएको छ नि त है एकखेप चाहिँ भनिदिनुहोस् न ग्याप्स ब्लगलाई चाहिँ तपाईँले लाइक सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला किनभने र एन्ड एकदमै अथेन्टिक एन्ड मजा आउने हुन्छ म्याक्सिमम जस्तो सबै आर्टिस्टहरूलाई प्रमोट गरिरहेको हुन्छ थ्याङ्क यू गॉड ब्लेस ऑल द हिल्स आर्टिस्ट है सबै हिल्सको आर्टिस्ट अनि बाहिरको आर्टिस्ट लस हो ढिलो भाइ लस ओके थ्याङ्क यू अन्त किप साइन है ल हाम्रो पहाडको नाम रोशन गर्नुहोस् है त्यो माथि सागर माताको चुचुरीमा चढ्नुहोस् है दादाको प्यार दादाको प्रार्थना है प्रेयर अल द बेस्ट विसेस गुड लक अलवेज आई विल प्रेज टु द गड गुरुपद्मा सम्भावा गिरिन तारालाई म साक्षी राखेर तपाईँलाई म एकदमै बिहान साङ बाल्दाखेरि मजाले प्रार्थना गरिदिन्छु भोलिको दिनमा मेरो बहिनीलाई फोन गर्दाखेरि म्यानेजरले पहिला उठाओस् सेक्रेटरीले उठाओस् दादाको फोन चाहिँ मैले नि उठाउँ लेट्स वेट फर द्याट मोमेन्ट है लस हो फोन आउँदैछ अब सेलिब्रिटीहरू यस्तै हो लस हो सम अदर टाइम है सबैले सपोर्ट गरिदिनुहोस् है दया गरिकन मेरो बहिनीलाई थाकेर के छ हैन सला रेडी छ सब्जी शपिङ गरेर आउनु भयो याक्सा खाने मान्छेलाई तिमीले यो कुकुरी कोक मात्रै खेलाउँछ जस्तो कुकुरी कोक खाऊ न यो कुकुरी कोक खाएर त म त मान्छे पनि कुकुरी कोक जस्तो भइसक्यो मम्मी मैले त्यो याक्साको बोङ लिएर आएको छु कि बनायो मम्मी यो मेरो त्यो रुगा सुगा सब आउट ल Tatambalam sangira muzik yavala tamalama kudunuz kemne kuduzum la babu unza bakın ma kuduz sangi yavala duzuyum roz deniz oldu yavala ben mazunu koydu değil mi o cerim bu da tamalama sangira muzik yavala tamalama kudunuz kemne kuduzum la babu bu चाहिँ फेरि आमाले कुकुरी कक बनाएछ त्यहाँदेखि चाहिँ हाम्रो भक्ते बस्तीको राइट सक बारीबाट टिपेर ल्याएको होइन अस्ति आफ्टर लङ टाइम घरको खाना खाँदैछु अहिले बाहिर खाएको छ आजकल चाहिँ आमा ल त हजुरहरूलाई
हल्का छि ओ तिम्रो चिकन चाहिँ ओभर जुसी हुन्छ त मम्मी के छ जादु तिमीले युट्युबमा सिक्दैछौ अघि है किन सिक्नु पर्ने छैन सानो आगोमा 6 मिनेटमा पाक्छ भन्दै थियो त मैले सुनेको त्यहाँ चिकन खाँदा होसियारले खानुपर्छ है चिकनको हड्डीहरूभित्र पस्यो भने चाहिँ टासिदेले हुन्छ नि टासिदेले भन्छ फेरि ओम सोहा त्यसले गर्दा अहिले पनि राई सागमा दम रहेछ आमा हाम्रो दार्जिलिङमा अहिले सिजन हैन नि भयो फोटो तो खिच्यो थ्याङ्क यू तिम्रो खाना आमा फुल देखायो यो फुल होइन पूजाको फुल देखाइदियो नि मामा सबैले मन परायो यो पालि युनिक ग्रिन हाल्यो नि त हाल्नुमा व्हाइट त पुरा हालिसक्यो हामीले chicken curry आउँछ भनेर पर्खेको अब फाइनली आज चाहिँ अब 26/11/2025 मा चाहिँ यहाँ ब्ल्याक एन्ड व्हाइटमा चाहिँ खोइ त्यो छोरीको अस्तिदेखि अर्डर दिएको नि हो दाम पनि रिजनेबलमा दिइहाल्यो हो दिस इज द वान न भन्दै ल फाइनली आइ एम हियर इन ब्ल्याक एन्ड व्हाइट none other than one and only ladies famous shop. So this is the one you're talking about. So I've already purchased now. So I'm going to send you by tomorrow. Bye. Korea. Love to फेरि डेटिङ भएको छ आज के जब किस्मत राम्रो हुन्छ नि दिन राम्रो हुन्छ नि दिल बल्यो त्यसै सेलिब्रिटीहरु टक भेटिहाल्छ क्या ब्युटिफुल लेडिज चाहिँ राइटमा पनि हुनुहुन्छ लेफ्टमा पनि हुनुहुन्छ है त्यहाँदेखि चाहिँ है नदेखेको होला है अन्त आजको कार्यक्रम चाहिँ कस्तो भयो आजको राम्रो भयो बिहानदेखिको घुमेको छु खासमा कामले आएको एन्ड देन मिटिङ एन्ड अल त्यो मिटिङको मौकामा चाहिँ चौरस्ता घुम्नु पाएँ एन्ड दादालाई भेटेँ एन्ड भ्लगमा आउँदैछु अगेन एन्ड प्रमोसन पनि गर्दैछु नेक्स्ट कमिङ अप प्रोजेक्टको लस्सो है Okay, this is final, right? Good night. Zinjananga Subaki. Shivaratri. Shivaratri good night. कसरी भन्छ? शिवरात्रि गुड नाइटको त आफ्नै छ दादा नेक्स्ट टाइम भन्छु दाबी यहाँ हाम्रो आपका शुभ नाम आभा अस्सलाम वालेकुम तो नहीं ना नो आभा की आभा कुमार जी आ गया है एकदम बढ़िया जगह से गैप्स का फेवरेट रूथ यू लुक हियर शी इज फ्रॉम योर होम टाउन रांची वाले से गैप्स मधुमा बजाते हैं क्योंकि मेरा दोस्त तो यहाँ आओ रांची वाला एकदम यहाँ आपका शुभ नाम निधि एंड कुमारी आभा कुमारी